उत्तर पश्चिम टर्कीमा पुरातात्विक सम्पदा उत्खननका क्रममा तेइस सय वर्ष पुराना सामग्री फेला परेका छन् अध्ययनका क्रममा पच्चीस जनाको टीमले हालै उत्खनन गर्दा तेइस सय वर्ष पुराना कलाकृति फेला परेको बताइएको हो तेइस सय वर्ष पहिलाका जीवनलाई चित्रित गर्ने त्यो बेला प्रयोग हुने भाँडाकुँडा धार्मिक कार्यमा प्रयोग हुने अन्य सामग्रीहरू र साना मूर्ति फेला परेको बताइएको छ क्यानक्ले प्रान्तको ऐसोस गाउँमा रहेको पुरानो झरना संरचनाको किनारमा रहेको एक स्थानमा उत्खनन गरिएको अनुसन्धान टोलीका प्राज्ञिक तथा प्रमुख नोरवेटिन अर्सलानले बताएका छन् क्यानक्लेको पुरातन सहरमा सन् उन्नाइस सय सतासीमा शुरू भएको उत्खनन र पुनर्स्थापना संरक्षण कार्यहरू अविरल रूपमा जारी छ संस्कृति तथा पर्यटन मन्त्रालय र ब्याटम्यान युनिभर्सिटीको समन्वयमा यस वर्ष गरिएको अध्ययनमा उत्साहजनक प्रगति भएको छ यसअघि त्यहाँ उत्खननमा रोमन कालका भुइँहरू फेला परेका थिए र उनीहरूले यी भुइँमा धेरै मात्रामा हेलेनिस्टिक सेरेमिकहरू फेला पारेका थिए